woke up with this guy is... Good morning, guys. We woke up with this. See, beautiful sunrise. Good morning once again, guys. And aile chai ma eta ekchin walk ma aako the. Walk bhannale pani eta tira eta side ma aako the. Majako rukh haru chha ni ta sunset sunrise pani majako dekhcha. Maile hijo din sunset sunset bhaneko bhaneko chu. I don't know why. अन्त सनराइज पनि भइसकेको छ हैन. हामी चाहिँ माथि मैला टपमा हेर्न जाने भनेर कुरा थियो, बट देन नजाने भयो नि, ढिलो उठ्यो. त्यही माथि यहाँ उयो पनि भयो. अब यता म्यागी सकी खाएर क्याम्पिङहरू सबै टेन्टहरू सबै उठाएर म त एकैचोटि जाने अरे नि त. पर काम भइरहेछ क्याम्पिङहरू, ए टेन्टहरू उठाइरहेछ केटाहरूले होइन. रमाइलो भइरहेछ. यता सनराइज कस्तो मजाको देखिरहेछ अर्ली इन द मर्निङ होइन. आई थिङ्क 8 चाहिँ बज्यो होला. एन्ड हामी चाहिँ वी आर सो थ्याङ्कफुल टु यहाँको गार्ड अङ्कलहरूलाई क्या. मतलब यहाँ पनि जति ड्युटी गर्नेहरू हुनुहुँदो रहेछ उनीहरू चाहिँ यहाँनिर बस्नुहुँदो रहेछ. एन्ड हामीले चाहिँ यसको बाहिर लगाएको थियौँ नि त क्याम्पिङ. त्यही भएर चाहिँ हामीलाई सजिलो पऱ्यो. जे होस् वासरुमहरूदेखि लिएर पानी सानीको सबै. एन्ड मजाको सनराइज भइरहेको छ. केटाहरूले चाहिँ उठाइरहेछ है टेन्टहरू अहिले चाहिँ. गुड मर्निङ गाइज. अहिले चाहिँ यहाँ होइन गाइज, सबै प्याकअप हुँदैछ. प्याकअप कस्तो मजाको दियो कि तपाईँहरू लाइट. गुड मर्निङ ब्रो. गुड मर्निङ दाइ. मर्निङ. हाम्रो सुबेको ब्रेकफास्ट म्यागी बन्दैछ यहाँ चाहिँ. चम्ची जुगारवाला चम्ची गाइस. चम्ची Hi guys, so this is the exact place you have to start your trek from. And I don't know what is the name of this point, but yahan bata chha takkai ta bhale trek shuru garnu bhayo bhane chha it will take 2.5 km minute ma bhanu parda. Almost you'll take 25 to 30 minutes from here to get that point Moila top. And for those people who love adventures and trekking and all, you know, like close to nature things, like you'll enjoy a lot like we are doing. We are having fun, we are enjoying, and now we'll start our trek from here to the Moila top. Then let's see what happens. I haven't shoot my intro as well. Mathi gore shoot garnu parcha. And ramaile bhayo chha ke har sab jan gaisakyo cameraman aile hamro onmol chha haina aflam dekha jasto gare ta. So guys, let's start this trek. I'm so excited because we are finally going to that place where I always wanted to go. Kya mo matra haina sabai jana jana chahanthe tyo place haina, but then hijo pani bhayena. Finally today we are going to Moila top. And yeah, follow me. jaldi yaar, what are you doing bro? Oi, what are you doing? तँलाई बालै दिन बाल नै दियो गाइस. नभरी के कपाल भाव नै दियो. ध्यान दिएन. I'm so tired guys. This place is really really amazing for offbeat tricks. Tapale hernu saknu huncha yesko hernu jo ke bha.
बुद्धि तामाङ जस्तो छ। सो गाइज, वी आर स्टिल अन द वे टु मैला टप। अन्त यहाँ चाहिँ के भइरहेछ भने पुरा थाक्यो क्या, बानी हिँड्ने बानी नभएर नि पुरा थाक्यो। आई थिङ्क हामी 1 किलोमिटर बेसी आइसक्यो होला। अब यस्तो 1 किलोमिटर किन आएन, 1 किलोमिटर हो युट्युबमा चाहिँ भन्दा हुन्छ। चुप, एक्सन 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 गाइज, वी अलमोस्ट क्रस्ड 1 किलोमिटर अवे फ्रम द्याट प्लेस। अब चाहिँ आई थिङ्क इट विल टेक मोर 1 किलोमिटर टु रिच द मैला टप। एन्ड लेट्स सी। एन्ड ट्रेकिङ गर्न चाहिँ इट्स भेरी हार्ड। अब मजा हो, के भन्नु, इन्जोयको लागि गर्छु। तर जो अब थाकिरहेछ भने चाहिँ पुरै थाक छैन। म आज त्यस्तो भइरहेको छु, जिउ एकदमै लेजी भइरहेको छ कि, एनर्जी नभएको जस्तो भइरहेको छ। सो त्यही भएर चाहिँ ग्लुकोज नपुगेको ब्रो, यहाँनिर हल्का उयो सिनेमेटिक खालको लिएन भाउ छैन त्यसलाई, यस्तो मुनिबाट हो यस्तो अफ गर्दै त्यसलाई। म त आज माथि छु भनेको त यिनीहरू पनि माथि छ। म त झरिरहेको हो तल। हाई गाइस, सो वी आर फाइनली हियर एट मैला टप। एकदमै रमाइलो रहेछ, जग्गा दामी रहेछ, यसले भ्युजहरू पनि यताउता देखाइसक्यो होला होइन, रमाइलो रहेछ। अब म हल्का हल्का सर्ट लिन्छु, क्यामेराको चार्ज पनि सकिसकेको छ, बट म तपाईँलाई अलिअलि चाहिँ देखाउँछु। आउँदाखेरि कस्तो पिस खालको फिल भयो क्या, माथि मन्दिर पनि रहेछ, अब त्यहाँ मन्दिर पनि जान्छौँ हामी होइन। सो मेबी विल ह्याभ फन एन्ड विल सो यु गाइस, स्टे कनेक्टेड विथ अस। अनमोल गाइज, दिस प्लेस इज रियली रियली ब्युटिफुल, सो पिस, यु नो, अल द साइलेन्ट भ्यालीज एन्ड यस्तो मजाको देखिरहेको छ कि भ्यू। यो चाहिँ ब्याक साइड मन्दिरको होइन, मदन गयो, ऊ यहाँ पर निकेश छ एन्ड ऊ पर आसेङ छ अनमोल एन्ड उता चाहिँ केटाहरू फोटो खिच्दैछ है यसको पछाडि चाहिँ। म चाहिँ हल्का सिनहरू खिचिरहेको छु, सिनहरू हामी सिन्सहरू होइन। कति सुन्दर ठाउँ हो यो, पहाड पहाड छ, रमाइलो भइरहेको छ, एकदमै पिस होइन। नेचर लभर्स होला, अब हुन्छ नि दोज हु आर क्लोज टु नेचर नि, त्यति यति साह्रो पिस, माइन्ड पिस हुन्छ, मेन्टल पिस हुन्छ होइन, सबै पिस हुन्छ क्या, बुझ्नु होला मिलाएर होइन। यस्तो पिस फिल भइरहेको छ कि, कोही छैन हामी मात्रै छ होइन। यो माथि मन्दिर, माथि क्लाउड यति दामी देखिरहेको छ कि, आई स्वेयर। अब आई डोन्ट नो नेचुरल भिडियोमा के कस्तो देखिरहेको छ, तर नेचुरलमा यति दामी देखिरहेको छ कि। एन्ड उतालो चाहिँ केभ छ होइन, निकेश बसिरहेको जग्गामा केभ छ, सो हामी त्यो केभमा जानेवाला छौँ। अनमोल, अबभ द भ्यालीज, अबभ द क्लाउड्स, फिल्स लाइक हेभेन, बोल्न साह्रो भयो, थाक्यो। माथि चाहिँ अनमोल छ गाइज होइन, त्यो चाहिँ अघि आएको
माथि गाइज क्यान यु सी द्याट यस्तो मजाको देखिरहेछ कि हिमाल पहाड पर्वत हरियाली एकदम अस्थेटिक बनाइदिएको मैले आजको ऊ तल पन्ड छ होइन अन्त ऊ तल केभ छ अब त्यही चिनमा जानुपर्छ है हाम्रो निकेश भाइ आइरहेछ होइन मेरो देश मलाई लाग्छ प्यारो सो गाइज हामी चाहिँ फाइनली होइन अबभ द क्लाउड्स अबभ द भ्यालिज एकदम हरियालीमा पहाडमा आइसकिसकेको छ मैला टप होइन अघि आइपुगेको माथि चढेर चाहिँ एकदम टाइम लाग्यो अब तपाईँहरू हेर्नुहोस् त्यो परपर चाहिँ यता आउनु पर्दा कति टाइम लाग्छ अझै उकालो सानो पहाड छ अब क्यामेरामा त्यस्तो क्याप्चर हुँदैन होला तर हाम्रो हालत हेर्नुहोस् यहाँनिर सास फेरेर यहाँनिर लडिरहेछ मान्छेहरू होइन यो चाहिँ अघि नै कुदेर आएको यसको चाहिँ फोटोहरू पनि खिचेको छैन है के फोटो खिच्नु मन लागेको छैन हि इज जस्ट इन्जोइङ द नेचर हुन्छ नि यस्तो हरियाली रमाइलो पिस पिसफुल अब हुनु त है जति जस्तै हामीले नेचुरल देख्यो भने क्यामेरामा त्यस्तो दामी आउँदैन नि त यति यति बब्बा लागेको छ गाइस आई स्वेर अब अनुहार त त्यस्तै हो कालो आउँछ माथि क्लाउड्स मजाको निस्किन्छ सो गाइस अब चाहिँ हामी यहाँ माथिबाट चाहिँ फर्केको होइन अब तलनिर चाहिँ केभ छ त्यो केभ घुम्छौँ एकपल्ट आऊ झन्डै अगाडि केटाहरू छ पछाडि पनि केटाहरू छ रमाइलो भइरहेछ फोटो सोटो खिचेको छ मजाको होइन मजाको आज फोटोहरू कसो भनेको स्याटिस स्याटिस भ्युज पानीको बोतल मदन साउथ प्रेम दा माथि शुभम दा गाई जो के भित्र चाहिँ जानुपर्ने होइन तर तर आर्ट आर्ट चाहिँ आएन कसैलाई पनि यसो अनुहार हेर्दा चाहिँ गाइज यो केपमा जाने आँट चाहिँ कसैको पनि भएन हो सबजना डर लागेर होइन क्याब जाऊ के हामी जाँदैन चलो ब्याग किन लगाएको अन्त अब पानी पानी रहेछ नि भित्र त पानी पानी छ हौ यसको कारणले ऊ उधर पर्खिन सो गाइस हम ये केव का सफर नहीं कर सके क्योंकि बहुत डर लगा हम सब लोग को कोई भी जाने के लिए रेडी नहीं हुआ हम लोग हाँ ये सब पड़ा हुआ है ना तो इसलिए डर लग रहा है हम लोग को यहाँ तो झन पूरा बॉडी रे गाइस यस्तोहरू छ यहाँ चाहिँ है त्यही भएर चाहिँ हामी केभमा जानु अलिक डर लाग्यो रिस्किने रहेछ नि पुरा अँध्यारो होइन अब ठुल्ठुलो लाइट पनि छैन हाम्रोमा हड्डीहरू पानी खाने हड्डी दिनु
आवाज भी निकाल डिशम कट गए देख सुनो सोते ओला दो म लड्छु न त लो मारो हां लड ल जामी ल के भने ओ ओ पर ओ पिच द एक्टिङ छ देखा एक्टिङ देखा सो गाइज एकदमै रमाइलो भइरहेको थियो अब चाहिँ तर जाने बेला पनि भइसक्यो हाम्रो होइन अब चाहिँ हामी जान्छौँ यहाँबाट सबै ग्रुप फोटो सुप फोटो सबै भइसक्यो फाइनली वी आर गोइङ ब्याक टु द्याट देहरादुन यस्तो घटिया जग्गा हाल्यो क्या बट वी आर स्टिल सेफ देयर त्यही कारण घटिया जग्गा भन्नु हुँदैन वी आर सेफ त्यसमा ह्याप्पी ह्याप्पी होइन ब्रो एउटा कुरा भन्यो हिजो यस्तो भयो कि अब यहाँनिर त आउनै देख्थ्यो नि हो अन्त यहाँ गाउँठाउँले रोक्दै थियो यहाँ मैला हुन्छ त्यो हामीले बुझ्यौँ होइन त्यहाँ त्यस्तो भएर पनि त्यहाँनिर हामी दुईजना मान्छे भेट्यो हो यहाँनिर फरेस्ट डिपार्टमेन्टको मान्छे अन्त उहाँहरूले धेरै हेल्प गरे हामीलाई क्या है अन्त त्यहाँनिर क्याम्पिङमा अब बस्नु अब के सामानहरू थियो हाम्रो सबै थियो तर होइन हल्का बस्नुको व्यवस्था चाहिँ अलिक मिलाइदियो सो गाइज अब चाहिँ हामी फर्केको यहाँबाट हाम्रो मोरा टपको जर्नी यति नै थियो हो तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला हाम्रो जर्नीलाई होइन आजको भ्लग यति नै हो होइन एटी चाहिँ भ्लग हो चार्ज कति छ छिटो अन्त अब यही रमाइलो छ होइन बोल्दै सो गाइज थ्याङ्क यू सो मच वाचिङ दिस ब्लग है मन पऱ्यो भने प्लिज डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब यति नै थियो हाम्रो जर्ज एके पो मैला टपको ब्लग चाहिँ इन्जोय गर्नुहुन्छ होला है ल बाई बाई सी यु इन माई नेक्स्ट भिडियो सबै काट पसेको हो म चाहिँ हेर्छु म भाइसँग कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी